नमस्कार। जहाँ पनि राजनीति घुसाउनै पर्ने, आफ्नै पार्टीको ब्यानर र नेताहरूको गुणगान गाउनै पर्ने, एकले अर्कोलाई गाली गर्नै पर्ने, ब्यानर च्यात्नै पर्ने, कार्यकर्ता बीच झडप हुनै पर्ने, यो दुर्भाग्य हरेक ठाउँमा देखिरहेको छ। एकपटक यो दृश्य र बोली सुनौ। हामी बाढी पीडित हो, हामी बाढी पीडित छ। र नगरपालिकाले दिएको बाहेक हामी राहत बुझ्दैनौँ। कुनै सङ्घ संस्थाको पार्टीको भातृ सङ्गठनले बाँड्न ल्याएको राहत हामीलाई आवश्यक छैन। हामी जति बाढी छौँ उनीहरूलाई राहत दिन इच्छा छ। नगरपालिकामा बुझाउने, नगरपालिकाले बुझाउँछ। हो दृश्य यो सिन्धुपाल्चोक स्थित मेलम्ची क्षेत्रको मङ्गलबार रातिको बाढी र डुबानले यही 3 जनाको मृत्यु भएको छ भने 12 जना भन्दा बढी मानिस अहिले पनि बेपत्ता छन्। विपत्तिको मारमा परेका नागरिकलाई राहत र सहानुभूति दिन पुगेका नेता कार्यकर्ताको यो घिनलाग्दो गतिविधिले तपाईँ हामीलाई नै लज्जित बनाएको छ। विपदको पीडामा परेका यी नागरिकले यो हरकत देख्दा के सोचे होलान्? यहाँ त बाढी पहिरोको पीडामा परेका जनतामाथि राजनीति गर्ने खेलो चलिरहेको छ। जनतालाई राहत भन्दा पनि आहत दिने गरी अस्त व्यस्त बनेको भूमिमा पुगेर रमिता देखाउनु नै दुर्भाग्य हो। जुनसुकै दलका नेता हुन् या कार्यकर्ता, राहतका नाममा राजनीति गर्ने छुट कसैलाई छैन। हुन त यहाँ दैवी प्रकोपबाट सतर्कता अपनाउन कुनै तयारी गरिँदैन, भौगोलिक अवस्थाको अध्ययन पनि गरिँदैन। केन्द्रदेखि जिल्लासम्म दैवी प्रकोप उद्धार राहत व्यवस्थापनका नाममा सयौं सरकारी तथा गैर सरकारी संयन्त्रले भत्ता पचाउने काम गरिरहेका छन्। दुर्घटना भयो भने हतार बैठक बस्ने र योजना बनाउने काम सुरु गर्छन्। अरू बेला यसबारे छलफल नै हुँदैन। पीडामा परेका जनतालाई दर्जनौं हेलिकप्टर, त्यो पनि अनावश्यक भिड लिएर रमिता हेर्न पुग्नेहरूको कमी छैन। राहत र उद्धार भन्दा पहिले पार्टीको झन्डा बोक्ने, झन्डा टास्ने काम यहाँ हुँदै आएको छ। पार्टीका नेता तथा कार्यकर्ता मात्रै होइनन्, यहाँ राहतका नाममा अफवाह फैलाउने, 2 रुपैयाँको राहत वितरण गरेर हजारौंको तुच्छ गाली र समाज भट्काउनेहरूको पनि कमी छैन। कसैले भनेर होइन, पद दिएर पनि होइन, आफैले स्वघोषित अभियन्ता बताउने झुन्डहरूकै कारण पनि पीडितको घाउमा मलम होइन, नुनचुक छर्किने काम भइरहेको छ। केही सच्चा मनकारी सहयोगी पनि छन्। उनीहरूलाई न ब्यानरको चिन्ता छ, न फोटोको चिन्ता छ। बस पीडितलाई राहत मात्रै दिनेहरू नभएका होइनन्, तर अन्य झुन्डहरूले ती व्यक्ति ओझेलमा परिरहेका छन्। किनकि राज्य संयन्त्र बलियो भइदिएको भए यहाँ यो व्यथिति आउने नै थिएन। सरकारमा बस्नेहरूले जनताको घाउमा मलम लगाउन तदारुकता देखाउने हो भने उनीहरूको दुःखमा साथ दिने गरी राहत उद्धार र व्यवस्थापनमा ध्यान दिने हो भने पक्कै पनि न राहतमा राजनीतिक ब्यानर टाँसिने थियो, न त कार्यकर्तामै झडप हुने थियो। जनताको पीडा र आँसुमा राजनीति गर्न बन्द गरौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधान बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी विकास निर्माणका काममा ठेकेदार र नेताहरूले
जनतालाई दिँदै आएको झुटो आश्वासनबारेको एक रिपोर्ट, पटक पटक विकास निर्माणमा म्याद थप्दा समेत रमिते बन्ने जनप्रतिनिधिसँग मागिएको जवाब र दैवी प्रकोपलाई सधैँ हेलचेक्राइ गर्दा र दीर्घकालीन समाधानको बाटो तय नगर्दा वर्षेनी नागरिकले भोग्दै आएको पीडाबारे तयार पारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरुका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, काठमाडौँ उपत्यका मध्ये एउटा चर्चित पर्यटकीय नगरी गोदावरी, तर वर्षौंदेखि सडक विस्तार र निर्माण हुन नसक्दा सोही पर्यटकीय क्षेत्रमा जान निकै गाह्रो छ। वर्षातको हिलोले आवत जावत गर्ने मानिसहरूलाई हम्मे हम्मे पर्छ। सडकमै धान रोपेर स्थानीय सडक नै बन्द गराए, तर मन्त्री, जनप्रतिनिधि र कर्मचारी पटक पटक आश्वासन दिएर फर्किने गरेका छन्। आखिर ठेकेदार कम्पनीलाई नै पोस्ने गरी जनप्रतिनिधि बारम्बार किन झुट बोल्छन् त? हेरौँ यो स्थलगत रिपोर्ट। दशकलाई धेरै पटक देखाएको एउटा सडक खण्ड र आज त्यही सडक खण्डको फेरि तपाईहरुलाई वास्तविकता देखाउनेछौँ। के कर्मनासा हरिसिद्धि गोदावरी सडक खण्ड समयमा बन्छ त? यति बेला जनजनमा यो प्रश्न उब्जिएको छ। यो सडक खण्ड बन्द गराउनेदेखि यो सडक खण्डमा खेत रोप्नेदेखि यो सडक खण्डमा रोपाइँका कार्यक्रम हुनेदेखि मन्त्रालयमा गएर सम्झौतासम्म भए, जहाँ प्रतिनिधि सभाका सांसददेखि प्रदेश सांसद र जो तालुकदार मन्त्रालयका मन्त्रीका बिचमा त्यति बेला साह्रै मिठो गफ भएको थियो। मुलुकमा कोरोना प्रवेश गर्यो, कोरोनाले यो भयो त्यो भयो, तर विकास निर्माणका काम नरोक्ने भनेर स्वयं प्रधानमन्त्री र सरकारले बताइरहेका थियो। अर्थात् विकास निर्माणका कामलाई नरोक्ने, कोरोना महामारीको समयमा, चाहे लकडाउनको समयमा होस्, चाहे अहिले निषेधाज्ञा कायम छ यो समयमा होस्, त्यो बताइएको थियो। तर यो सडक खण्ड कति प्रगति विवरण भयो यसको, जुन यहाँका स्थानीयहरूले विरोध गरेर सडकमा रोपाइँ गरे, सडक बन्द गराए, मन्त्रालयमा गएर सम्झौता भयो। त्यसपछिको सडकको प्रगति कति रह्यो, कति बजेट विनियोजन भएको थियो, के कति प्रगति भयो, त्यसमा एकछिनमा आउला। तर त्योभन्दा अगाडि मन्त्रालयमा सम्बन्धित तालुकदार मन्त्रालयका मन्त्री, यस क्षेत्रका सांसद, 3 नम्बर क्षेत्रका सांसद पम्फा भुसाल, प्रदेश सांसद राजकाजी महर्जन, यसै गरी यहाँका जो वडाका जनप्रतिनिधि बीच भएको सम्झौता या अर्थात् भनौँ मौखिक छलफल र त्यहाँबाट जनाएका प्रतिबद्धता, जहाँ काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका प्रमुख ठेकदार लगायतको पनि उपस्थिति थियो। जुन 2 प्याकेजमा ठेक्का लगाइएको छ, कर्मनासादेखि हरिसिद्धि सडक खण्ड 1 र हरिसिद्धिदेखि गोदावरी कुण्डसम्मको सडक खण्ड 2। सबैभन्दा पहिला यो 1 नम्बरको प्याकेज सडक खण्डको कुरा गरौँ र दृश्य देखाउँछु म तपाईँलाई। दृश्य हेर्नुहोस्, र दृश्य अहिले असारको दृश्य हो। यो असार महिनाको दृश्य हो, बर्खाको सिजन हो, तर यो सडकलाई यस्तो दृश्यमा पुर्याउनलाई यो असारे विकास, यो हतार, हुन त म्याद अब जम्मा 15 दिन रहेको छ। ठेकदारले काम सक्नुपर्ने म्याद असार 15 गतेसम्ममा यो सडक निर्माण सम्पन्न गर्नु पर्थ्यो भनेर पटक पटक गरेर थपिएको म्यादमा उल्लेख छ। र म्यादको विषयमा, अन्य विषयमा तपाईँलाई म पछि जानकारी गराउँछु। तर त्योभन्दा अगाडि यहाँका नागरिकले सडक विरोध गरिसकेपछि के सम्झौता भएको थियो, मन्त्रीले के प्रतिबद्धता जनाएका थिए र यहाँका नागरिकले सडक बन्ने भयो। अब गोदावरीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्दैछ, पर्यटकीय क्षेत्र र यो सडकको
जुन दायाँ यहाँ कायम गरेको 22 मिटर कायम गरिएको थियो, तर त्यो सम्भव नरहिसकेपछि 16 मिटरमा यो सडक पिच गर्ने र अझ भनौँ अर्को निर्णयले त के बताएको छ भने सडकको जस्तो अवस्था छ, जस्तो अवस्थामा रहेको छ, जहाँ जहाँ सम्भव छ त्यही अवस्थामा सडक निर्माण गर्ने। तर किन सडक निर्माण भएन? तर मन्त्रालयमा दसैँमा घर जाँदाखेरि या दसैँसम्ममा यो चिल्लो सडकमा नागरिक गुडेर टिका लाउन जान पाउनेछन् भनेर सम्बन्धित तालुकदार मन्त्रालयका मन्त्रीले गरेको प्रतिबद्धता सहितको तत्कालीन समयको भिडियो देखाउँछु, यो हेर्नुहोस्। र भदौभित्र हामीले यी स्ट्रक्चरहरू ड्रेनहरू केहरू हुँदाखेरि यो कुराहरू सबै त्यही बाङ्गीको सेट बनाएर सिध्याएर त्यहाँदेखि चाहिँ अब सबबेस बेस राख्ने साथै भदौ अन्तिमदेखि पानी रहन्छ भन्ने दिन भनौँ लामो समय पछि जाँदैन, त्यो 1 महिनामा पारेर हामीले पिच गरिहाल्छौँ। 30 किलोमिटर 3 किलोमिटर पिच ओभरले कि कुनै जतिसुकै गरेको अनि 1 महिनामा सिकिहाल्छ, 1 महिना लाग्छ। त्यसलाई धेरै दसैँ अगाडि हाम्रा महान चाडपर्वहरू दसैँ, बिन्तुना, तिहार के छ सहज आउँदाखेरि त्यो बाटोमा सानो उपलब्धमा कालोपत्रे होस् यसपालिको दसैँ ल। अहिले चाहिँ जति बाटो छ त्यति पिच गर्ने के बुझ्नुभयो। अनि त्यो मुआवजा क्षतिपूर्तिको कुरा जति बेला मिल्छ अनि हामी ठुलो बनाउँला। त्यो ठुलो बनाउने अवधारणा सुन्नुहोस् होइन तब त भने अधिकतम के छ भने पिच चाहिँ सेन्टरबाट 8x8 भनेर कुरा भएको छ कि 16। त्यो चाहिँ कर्मनासाबाट माथि पेट्रोल पम्पभन्दा अगाडि जाने बेलासम्म त्यो अहिले यथावत त्यो छ यतिकै। पेट्रोल पम्पबाट अलि 10-20 मिटर माथि गएपछि घुम्तीबाट अलिक पर जाँदासम्म छैन त्यो वडा कार्यालय अहिलेको। त्यसबाट त्यहाँसम्म जति छ त्यति नै गर्ने कि त्यो 20 को गुरु सरले गर्नुहुन्छ। त्यसपछि त फेरि माथि गएपछि त फेरि पानी टङ्कीसम्मै ठुलो छ, 8-8 मिटर सेन्टरबाट 8-8 मिटरको 16कै डिजाइन गर्ने र तपाईँहरू बसेर गर्नुहोस्। होइन 16 होइन यति यो भन्छन् लोकल ल्यान्ड, तपाईँले त्यति नै उहाँ सर्वे गर्ने र तपाईँहरू वडाध्यक्ष सँगै बसेर अनि त्यहाँको भर्दनेहरूको त्यो गरेर यहाँ हो अब सेन्टर अहिले यति 8-8 हुँदा यो हुन्छ अनि भएन भने 7-8 6 जे जसले मान्ने त्यो गरेर तपाईँहरू क्लियर गरिदिनु। हाल्नुभयो मन्त्रीज्यूको अभिव्यक्ति आश्वासन। तत्कालीन समयमा हरिसिद्धि थैब बाणेगाउँवासीले गरेको आन्दोलनका कारण एक खालको सम्झौता भएर सडक निर्माण हुने भनिएको थियो। तर अहिलेको यो सडकको अवस्था हेर्नुहोस्, केही प्रगति भएको छ, केही 1 वर्ष अगाडिको कुरा अहिले केही प्रगति भएको छ। काम हुनुपर्छ भनेर चौतर्फी दबाब दिएका थिए यहाँका नागरिकले यो सडकलाई समयमा सम्पन्न गरौँ भनेर, तर भएन। अब तपाईँलाई म एकपटक यो सडक खण्डको प्रगति विवरण जम्मा अहिलेसम्मको 40% अर्थात् 40% मात्रै यो सडक खण्डको प्रगति विवरण प्राप्त भएको छ। अहिले हामीले बोल्दै गरेको दिनसम्मको प्रगति विवरण जुन हामीलाई सडक विस्तार आयोजनाले उपलब्ध गराएको सरकारी रेकर्डमा उल्लेख छ। कर्मनासादेखि हरिसिद्धिसम्मको यो प्याकेजमा 40% सडक सम्पन्न भएको छ। अब यो सडक कहिले बन्छ? नागरिकलाई यहाँका स्थानीयलाई झुटो आश्वासन किन? के अब यो बर्खामा यो सडक पिच गर्नुको कुनै अर्थ छ? या यो बर्खामा पिच गर्ने तयारीमा ठेकदार छन्? या सरकारी निकायले ठेकदारको म्याद सकिनलाई अब करिब 2 हप्ता बाँकी छ, कोरोनाको महामारीले फेरि म्याद थपौँ भन्ने अवस्था आउने हो। यसै त मुलुकमा असारे विकास र ठेकदारले
कामचोर गर्ने प्रवृत्ति या काम समयमा नगर्ने प्रवृत्ति रहँदै गर्दा अहिले त कोरोनाको बहाना यति मिलेको छ कि कोरोनाले गर्दा काम सम्पन्न गर्न पाइएन। कि यो सडकको हकमा पनि त्यही हुने हो त? तपाईँलाई सबैभन्दा पहिला यो सडक खण्डको क्षेत्रफल, कुल लागत, हालसम्म भएको प्रगति विवरण के छ अवस्था सडकको यो हेर्नुहोस्। खास गरेर यो के छ भन्दाखेरि सडक विस्तारको चाहिँ अब यो त 10-20 मिटरको बन्ने बाटो हो, सेन्टरबाट 10 मिटरको बन्ने बाटो हो। अब यहाँ यो सर्वोच्चको फैसला अनुसारले पनि डिस्टर्ब भयो। किन सर्वोच्चले के भनेछ भन्दाखेरि जनताको सम्पत्ति सरकारले चाहिएको खण्डमा उचित मुआवजा दिएर लिनुपर्ने, तर यो सरकार चाहिँ यो चाहिँ के भन्नु अपाङ्ग सरकार चाहिँ जनताको चाहिँ सम्पत्ति लिनलाई चाहिँ मुआवजा दिन सक्ने क्षमता छैन उसँग। त्यही कारणले गर्दाखेरि जनताले सोइछाले दिएकोले चाहिँ 10 मिटरको वाल लगाएर बनाउँदैछ, नदिनेकोले चाहिँ अब बनाउन नपाउने भएको हुनाले यो सडक बनाउने विस्तारमा चाहिँ अलिक ढिला भएको पनि हो। ठेकेदारको पनि लापरवाही हो। बाटो खनिदिने छोडिदिने बर्सातको टाइममा हेर्नु कति दुःख छ। अफिस जान आएको हुन्छ मान्छेहरू हिलोमा टेक्दै जुत्ता पखाल्दै अब यस्तो लकडाउनको समयमा पनि यति दुःख भइरहेछ कि अब गाडी सायद अब जोडबिजोड गर्दै खुलेपछि त झन् गाह्रो हुन्छ। धेरै समस्या छ नि। अब जस्तो भनौँ न बुढापाकाहरू हिँड्नै पर्दैन, अब मान्छेहरू हिँड्दाखेरि लड्ला पर्ला भन्ने कुरा मात्रै धेरै टेन्सन छ नि त। अब जस्तो भनौँ न कुनै अब बैशाखीको सहारामा हिँड्ने मान्छे त हिँड्नै पर्दैन यो बाटोमा, तपाईँ हेर्नुहोस् होइन। अब कहीँ गएर मान्छे मतलब अब अलिकति बाटो साँग्रो भनौँ जस्तो अलिक ठुलो भए पो अब त्यतिको सुविधा भए पो एउटा कुरा हुन्छ, केही पनि छैन। पानी आएपछि हिलोकै जात्रा हुन्छ, अनि पानी फेरि रोक्यो भने चाहिँ अब ठुलोको जात्रा हुन्छ। यति बेला कर्मनासा हरिसिद्धि गोदावरी सडक खण्डको यो अवस्था हेर्दा लाग्छ यो सडक बन्छ चाहिँ कहिले। अहिले म गत वर्ष आन्दोलनको सुरुवात भएको अर्थात् गत वर्ष यो हरिसिद्धिको गुम्बज जहाँबाट यो सडकलाई यहाँका महिला समूहहरू र यहाँका स्थानीयहरूको उपस्थितिमा सडकलाई बन्द गरिएर यो सडक समयमा निर्माण गर्नुपर्छ भनेर सुरुवाती आवाज उठेको थियो। त्यसपछि यो आवाजमा आवाज मिलाउँदै बाँडेगाउँ, थैब लगायतका क्षेत्रहरूमा पनि बन्दका कार्यक्रम भएका थिए। यति मात्र होइन, तपाईँहरूलाई म गत वर्ष जुन यहाँका नागरिकले यहाँबाट सुरु गरेको विरोध यो सडक खण्डमा रोपाइँसम्ममा परिणत भएको थियो। अर्थात् सडकका शास्त्रीले यहाँका नागरिकले सडकमा नै रोपाइँ कार्यक्रम आयोजना गरेका थिए। एकपटक स्मरण गराउनका लागि यो भिडियो देखाउँछु। त्यति बेलाको त्यो आन्दोलन, त्यो रोपाइँको विरोधको कार्यक्रमले यो सडक चाँडै बन्छ भन्ने
प्रतिबद्धता यहाँका नागरिकले पाएका थिए त्यो पनि वर्तमान मन्त्री बसन्त कुमार नेङवाङले र यहाँका सांसदले प्रतिबद्धता जाहेर गरेका थिए र दसैँमा यहाँका नागरिकले चिल्लो सडकमा हिँड्न पाउनेछन् भन्ने प्रतिबद्धता यति बेला गफमै सीमित भएको छ। बाटो यही हो, सरकार पनि यस्तै हो, बाटो पनि यस्तै हो। किन भन्नुहोस् त? बाटो राम्रो भयो नि, सरकार राम्रो भएको बाटो पनि राम्रो भएछ। सडक नभन्दाखेरि आफूलाई आपद विपद अब हिँड्न यताउता गाह्रो भइरहेको छ। के छ तपाईँको भनाइ के छ? हामी सबैलाई गाह्रो भइरहेको छ। त्यो कहिले धुलोले सताउँछ, कहिले हिलोले सताउँछ, बच्चाहरू लिएर हिँड्न गाह्रो भइरहेको छ। अब कुनै सवारी साधन लिएर हिँड्दा पनि कहिले खाल्टामा पर्छ, कहिले हिलो छ्यापेर बाटोमा हिँडेर मान्छेहरूलाई त्यो हिलोले पर्छ, धेरै असर गरिरहेको छ। अर्को आवाज पनि जोडसँग थोरै हुनुहुन्छ, के छ तपाईँहरूको प्रतिक्रिया भनाइ के छ? मेरो प्रतिक्रिया भनेको अब ठेकदारहरूलाई भनेको चाहिँ यो कोरोना लकडाउनको कारणले गर्दाखेरि उनीहरूलाई बाहना भएको छ। बाटो भनेको चाँडोभन्दा चाँडो बनाउनै पर्छ, किनभनेदेखि नियम कानुन सबैले मान्नुपर्छ। किनकि पैदल हिँड्नेलाई यतिकै दुःख छ, गाडी कुदाउनेलाई यतिकै दुःख छ। यो नियम भनेको सबैले मान्नुपर्छ। सडक कर बापत नागरिकले ठाउँ ठाउँमा कर तिरिरहेका छन्, तर सडकको अवस्था जस्ताको जस्तै। र सडक बन्यो भन्दा बनेछ त्यहाँको सडक भनेर आश्चर्य मान्नुपर्ने, खुसी हुनुपर्ने। कस्तो विकासको परिपाटी, कस्तो विकासको मोडालिटी, गजब छ। पहिलो प्याकेजको ठेक्का अर्थात् कर्मनासा हरिसिद्धीसम्मको प्याकेजको ठेक्काको नाली बेली तपाईँलाई मैले सुनाएँ। विगतमा भएका सम्झौता, विगतमा भएका प्रतिबद्धता, यस क्षेत्रका सांसदले, यस क्षेत्रका प्रदेश सांसदले गरेको, मन्त्रालयमा गरेको प्रतिबद्धता पनि यत्तिकै गयो। गत वर्ष सडकमा धान पनि रोपियो, आन्दोलन पनि गरियो, बन्द पनि गरियो, तर सडकको अवस्था केही प्रगति भएको छ भन्नका लागि चाहिँ सडकमा ग्राभेल गरिएको छ। पिच कहिले हुन्छ थाहा छैन, अर्थात् सडक पिच कहिले हुन्छ भन्ने यहाँका नागरिकको प्रश्न हो। 2073 सालमा सम्झौता भएको सडक अहिलेसम्म बन्दैन। तीन पटक ठेकदारलाई म्याद थप गरिसकियो। जम्मा प्रगति विवरण 40% छ, जुन कर्मनासादेखि हरिसिद्धीसम्मको प्रगति विवरण हो। अब तपाईँलाई म अर्को प्रगति विवरण देखाउँछु। अब सुरु भयो यो दोस्रो प्याकेजको ठेक्का। यो ठेक्का पुग्छ गोदावरी कुण्डसम्म, जसको किलोमिटर छ 3.450, अर्थात् करिब 3 किलोमिटरभन्दा केही बढिरहेको छ भने यसको ठेक्का लिएको छ लामा समानान्तर जेबी ठेकदार कम्पनी हो भने यो ठेक्काको सम्झौता 2074 3 महिना 30 गते भएको थियो भने यसले काम सकाउनु पर्ने 2076 7 महिना 30 गते थियो, तर काम सकेन। कारण जुन हरिसिद्धीमा समस्या थियो, बाणेगाउँ र ठैबामा पनि, विशेष गरी बाणेगाउँमा पनि मुआवजाका कारण देखिने समस्याहरूलाई नै केन्द्रित गरेका कारणले त्यो सडक निर्माण हुन सकेन र ठेकदारलाई पुनः म्याद थप गरियो र 2078 1 महिना 31 गते अर्थात् वैशाख 31 गते यो सडकको म्याद सकिसक्यो। ठेकदारले पैसा कति लगे त्यो पनि बताउँ। कुल यो ठेकदारले यो सडक ठेक्कामा पाएको लागत थियो 22 करोड लागत हरिसिद्धीको थियो भने यो 38 करोडभन्दा माथिको ठेक्का थियो, अर्थात् हरिसिद्धि, थैब, बाणेगाउँ हुँदै गोदावरी कुण्डसम्मको कुल रकम थियो 38 करोडभन्दा बढी लागतको रकम थियो र ठेकदारले 20 करोडभन्दा बढी रकम लगिसकेका छन्। कामको प्रगति विवरण हेर्ने हो भने 70% उल्लेख जनाएको छ सडक विभागले, तर काम सम्पन्न गर्नका लागि दिएको म्यादमा पुनः म्याद थप भएको छ भने ठेकदारले मैले काम गर्न सक्दिनँ, अहिले कोरोनाका कारणले गर्दा मलाई पुनः म्याद थप गरिदिनु पर्यो भनेर निवेदन दिएको
भन्ने सुन्नमा आएको छ। अर्थात् वैशाख 31 गते यो सडक निर्माण गरिसक्नु पर्ने थियो। ठेकदारले कोरोनाको कहरलाई बहाना बनाइदिए र फेरि म्याद थप गरिपाउँ भनेर यति बेला निवेदनको तयारीमा रहेको सुन्नमा आएको छ। कति पटक यहाँका जनतालाई झुकाउने, कति पटक आश्वासनको पोका बाँड्ने, कति पटक सडक पिच हुन्छ भन्ने र अझ यो सडकमा 2-4 दिन पानी नपरेको भए रातारात सडक पिच हुने थियो भन्नेका कुरा पनि आए। सरकारले असार लागिसक्यो, मनसुन बितिसक्यो भन्दै गर्दाखेरि ठेकदारलाई छिटोभन्दा छिटो भुक्तानी दिनका लागि रातारात असारे विकासको काम समेत भइरहेको पाइयो। यो हामीले बोलेको होइन, नेपाल सरकारको यो सडक हेर्ने सरकारी निकायको तथ्याङ्कले बोलिरहेको हो। हामीले त केवल यहाँका नागरिकको आवाज बोलिरहेका छौँ कि यो सडकले गर्दा बर्खामा हिँड्न सक्ने, हिउँदमा धुलोले टिकिन सक्ने सडक कहिले बन्छ भन्नका लागि गोदावरी पर्यटकीय क्षेत्र, यसै गरी गोदावरीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनेको छ। यो सडकले नभएका हिसाबले वैकल्पिक सडक अर्थात् गोदावरी करिडोरको निर्माणका लागि पनि काम भइरहेको छ भने यो सडक केका लागि ढिलाइ? मन्त्री परिषदले बताइसकेको छ कि जहाँ जहाँ सडक विवाद छ त्यो सडकमा जति मिटर अवस्था या जतिसुकै अवस्था छ, जतिसुकै अवस्था छ, जुन 22 मिटर सडक बताइएको थियो पछि 16 मिटरमा यो झरेको थियो सडक निर्माणको क्रम र त्यसमा पनि कसैको पनि घर नभत्काइकन सडक जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा पिच गर्नुभन्दा किन ढिलाइ? अवस्था अहिले तपाईँले देख्नु भएको बाटोको यो अहिलेको समय त पिच हुनुपर्ने अवस्था छ, पिच भएको छैन। हामी यही नजिकै बस्छौँ, यो बाटो छेउमै हाम्रो घर हो। अहिले जुन प्रकारको यो हिलो छ, आउन जान एकदम गाह्रो छ। मान्छे कति लडेको देखिन्छ हाम्रो आँखा अगाडि र बाटो छेउमा घर भएको हुनाले जुन समयमा घाम लाग्छ त्यो टाइममा धुलो धेरै हुन्छ। धुलोबाट हाम्रो लाको जुन झ्याल ढोका लाउँदा पनि कोठाभरि धुलो हुन्छ। यो चाहिँ हुनुपर्छ, सांसद भवन बन्यो नि त्यहाँ, अनि केन्द्र बन्यो, अनि यो बाटो त बनिएन खै त, त्यति हो मैले भने। यो दोस्रो प्याकेज सडक खण्ड अन्तर्गतको सडक निर्माणको कार्य भइरहेको हो र कर्मनाथादेखि हरिसिद्धीको पहिलो प्याकेज हो भने हरिसिद्धीदेखि माथि गोदावरी कुण्डसम्मको दोस्रो प्याकेजको सडक खण्ड हो र दोस्रो प्याकेजको सडक खण्डमा ठेकदारको म्याद 2078 वैशाख 31 गते सकिएको छ भने म्याद सकिएको अवस्थापछि सडक अहिले यस्तो अवस्थामा रहेको छ र यति बेला देशैभर मनसुन सक्रिय रहेको छ र देशैभर पानी परिरहेको छ। अहिले तत्काल यो सडक पिच हुने अवस्था छैन र नागरिकले अनाकमा शास्ति पाइरहेका छन् भने अर्कातर्फ पानी नपर्दा या यो सुक्खा हुँदा धुलोले थप शास्ति पाउने अवस्था छ। यस्तै हुन्छ हाम्रो सडक। कति भयो यो बनाउँछु भनेको? अस्तिको आएर दसैँमा यो सडक बनाउँछु भनिरहेको थियो, आज आएर किन बनेन? जनतालाई के धुलोमा छ्यापेर हिलोमा गाडेर मार्नु छ र यहाँ? अब हामी जाग्नु पर्यो जनतालाई। जनता सबै जाग्यो भने यहाँनिर हेर्नुहोस् नेवारको समुदायहरू बस्छ यहाँ, कोही पनि बाख्रा खानु फेरि कोही पनि दसैँसम्म बस्ने भनेको हो। तपाईँको यो सडक कसरी भयो? कसले यहाँ चाहिँ यस्तो चाहिँ गरेको? यस्तो सरकारले चाहिँ बजेट पचाएर गर्छु भने काम गर्दैन भने अब हामी सबैजना उठ्नै परेको हो। तपाईँहरूले यो भन्ने चाहन्छु म। जस्तै समस्या के छ तपाईँको यो सडक नबन्दाखेरि चाहिँ यहाँका नागरिकलाई? जनप्रतिनिधिदेखि लिएर माथिको लेभलसम्म सेटिङ मिलाएको हो कि के हो? यस्तो सडक बस्ने जनतालाई धेरै गाह्रो भइरहेछ। आज कति लडिसक्यो, कति मरिसक्यो। 2-3 जना त पहिला यो सडक बन्छु भन्दा पनि खाल्टामा पुरेर मरेछ, खाल्टामा लडेर भनेपछि अझ पनि सरकारको कानमा के तेल हालेर यो सरकार चलाइरहेछ। दर्शकबिन, तपाईँलाई आज कर्मनासा हरिसिद्धि गोदावरी सडकको वास्तविकता देखाइरहेका छौँ। करिब आजभन्दा 1 वर्ष अगाडि हाम्रो टिमले यो सडकका विषयमा रिपोर्टिङ गरेको थियो र निरन्तर यो सडक कहिले बन्छ भन्ने प्रश्न उठाएको थियो। पर्यटकीय नगरी, धार्मिक नगरी र आफैमा प्राकृतिक रूपमा सम्पन्न गोदावरी क्षेत्रमा हजारौँको सङ्ख्यामा पर्यटक आउने गर्छन्, तर यो सडकका कारणले गर्दा यति बेला पर्यटकको आकर्षण छैन। हुन त पछिल्लो समय
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनेसँगै यो सडकलाई स्तरोन्नति गर्नुपर्छ भन्दै गर्दा सडक विस्तारको जुन विवाद छ त्यसपछि एकतर्फी रूपमा कोरिडोर मार्फत सडक निर्माण गर्ने कुरा पनि अगाडि बढेको छ। तपाईँलाई हामीले कर्मनासा खोलादेखि यति बेला हामी टौखेलमा छौँ र पिचको काम बल्ल हाँडेगाउँ चोकबाट सुरु भएको छ। अर्थात् यो दोस्रो फेजको ठेक्का जुन हरिसिटीदेखि गोदावरी कुण्डसम्मको ठेक्कामा 70% प्रगति विवरण देखाइएको छ भने 20 करोड रुपैयाँभन्दा बढी भुक्तानी गरिएको छ। बाँकी सडक अहिले पनि कतिपय ठाउँमा बिग्रिएको छ, कतिपय ठाउँमा पिच गर्न बाँकी छ र कतिपय ठाउँमा अझै पनि यो सडकको निर्माणको कार्य सम्पन्न हुन सकेको छैन। यस्तो परिस्थितिमा अब एकपटक हामी हेर्न सक्छौँ यो जुन सडक खण्ड छ यहाँबाट तपाईँ यो साधुबाटोतर्फ लाग्ने सडक खण्ड रह्यो र यहाँबाट तपाईँ विशेष गरी हाँडेगाउँ चोकसम्म जहाँसम्म हाँडेगाउँ चोक जुन पिचको स्टार्टिङ भएको छ त्यहाँबाट चाहिँ यो सडक खण्ड गोदावरीसम्म मिलेको ठाउँमा पुरा पिच भएको छ भने नमिलेको ठाउँमा एक साइड भए पनि या बिचमा मात्रामा भए पनि पिच गरेको छ। हो सरकारले लाइफलाइन मानेको सडक खण्ड वर्षौंदेखि यस्तै बिहाल अवस्थामा छ। पटक पटक पुग्ने मन्त्री, जनप्रतिनिधि र कर्मचारीले कति झुट बोले गणना नै छैन। स्थानीय जनप्रतिनिधि नै बारम्बार स्थानीयसँगै आन्दोलनमा भेटिन्छन् तर राजनीतिक शक्तिको आडमा ठेकेदार कम्पनीले विभिन्न बहानाबाजी गर्दै काम पछि धकिलिरहेको छ। स्थानीय जनप्रतिनिधिकै कुराको सुनवाई किन हुँदैन त? यही प्रश्न हामीले गोदावरी नगरपालिका वडा नम्बर 28 का अध्यक्ष राजेश महर्जनसँग सोधेका छौँ। हेरौँ महर्जनको यो जवाब। राशि जस्तै अब यो अहिले मैले तपाईँलाई देखाएँ पनि अनौपचारिक कुराकानीमा पनि यो आज मात्रै सडक विस्तार आयोजनाबाट प्राप्त गरेको तथ्याङ्क हो। यो क्षेत्रमा हामी पहिलो फेजको मात्रै कुरा गरौँ। गोदावरी हरसिद्धि गोदावरी कुण्ड माथिल्लो बिल्ड भइहाल्यो होइन। कर्मनासादेखि हरसिद्धि यो मुख्य बिल्ड भयो जसको प्रगति विवरण 40% छ सरकारी तथ्याङ्कले र तपाईँको 3 पटक सम्झौता अवधि थप गरिएको छ, 3 पटक म्याद थप गरिएको छ। 73 मा लगाइएको सम्झौता 75 मा तपाईँको सकिनु पर्ने थियो, 75 7 दिनमा, 78 3 15 अब 14 दिन बाँकी छ। 14 दिनमा यो सडक बन्छ। नमस्ते। यो सुरु जुन ठेक्का पाइसकेपछि ठेकदारले जति स्पिडमा काम गर्ने पर्ने हो त्यो काम गर्न सकेको थिएन। त्यही भएर हामीले पटक पटक ठेकदारलाई दबाब दिएर उता चाहिँ हाम्रो चाहिँ सिडिओमा सहित मिटिङ बसेर हामीले त्यति बेला नै मैले भनेको थियो कतै यो ठेकदारले नै हामीलाई चाहिँ घुमाइदियो कि कतै यो कर्मचारीले घुमाएको कि यो अस्तव्यस्त भयो। यस्तो चिजले हुँदैन। हामी फिल्डमा सहयोग गर्छौँ, आउनुहोस् गर्नुहोस् भन्दा पनि उहाँहरूले अल्टाल गरेको देखियो। पछि चाहिँ जब चाहिँ योभन्दा 1 वर्ष अगाडि आन्दोलनको रूपमा भयो त्यसपछि अलिकति मन्त्रालयमा बसेर एउटा सामान्य चाहिँ लिखित रूपमा नभएको होइन मौखिक रूपमा आयोलाई यथास्थिति पेश गर्ने अरू मापदण्ड चाहिँ यति उति घटाउने भन्ने खालको कुरै भएन। त्यसपछि हामीलाई ठिक छ यदि सहमति भएको ठाउँमा हामी चाहिँ 10 मिटर वाल बनाएर जाने, यदि सहमति नभएको ठाउँ अहिले तत्काल धर्ना गर्ने क्षतिपूर्तिको लागि पहल गर्ने भनेर हामीले अगाडि बढायो। त्यसपछि अलि त्यही काम चाहिँ लगातार गरेको देख्यो। जति स्पिडमा गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। ठिक छ। ठेकदारको कमी कमजोरीका विषयमा तपाईँले आउँदै गर्दाखेरि तपाईँलाई एउटा प्रश्न के जोड्न चाहे कि तपाईँहरूले जब हरिसिद्धिवासीले खैब बाँडागाउँ पनि आन्दोलित भएका थिए र विशेष गरी हरिसिद्धिबाट सुरुवात भएको थियो जब महिलाहरूले गुमत चोकबाट आन्दोलन गर्दै सडक अवरुद्ध गरेपछि जुन यो उरालोनिर स्कुल तलतिर चाहिँ सडकमा रोपाइको कार्यक्रम गरियो र चौतर्फी त्यसको आलोचनापछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री जो अहिले वर्तमान पनि समय मन्त्री हुनुहुन्छ वसन्त नेङमाङ र यसै गरी ललितपुर क्षेत्र नम्बर 3 का सांसद पम्फा भूषा, प्रदेश सांसद राजकाजी महर्जन, जनप्रतिनिधि तपाईँहरू, यसै गरी अरू राजनीतिक दलका सरकार राख्ने पक्षहरू त्यहाँ बसेर एक खालको तपाईँहरूले
सहमति गर्नुभयो, मौखिक सहमति, जहाँ सडक विस्तार योजनाका प्रमुख पनि हुनुहुन्थ्यो, ठेकदार पनि स्वयं थिए आजभन्दा 1 वर्ष अगाडि। र त्यहाँ के सम्झौता भएको थियो कि सडक तत्काल यथास्थितिमा पिच गर्ने, कुरेर नबस्ने, जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्दै गरेको छ त्यसका लागि बरु वैकल्पिक सडक जुन गोदावरी करिडोरबाट आउँदैछ एकतर्फी, तर यो सडकका लागि नागरिकको घर अहिले भत्काइहाल्ने अवस्थामा नरहेको, जस्तो अवस्था छ, जस्तो यथास्थिति छ त्यहाँ चाहिँ सडक पिच गरिहाल्ने, कालोपत्रे गरिहाल्ने र दसैँमा त्यहाँका नागरिकले या यस क्षेत्रका गोदावरीवासीले चाहिँ चिल्लो सडक पाउने भनेर कुराकानी भयो। तपाईँहरूले ताली पनि बजाउनु भयो, पिँढीमै छ, खुसी त स्वाभाविक हुने कुरा पनि हो। तर ती नगरवासीप्रति या गोदावरी नगरवासीप्रति या महानगरवासीप्रति तुषाराघात गएन। यसरी यो हचुवाको भरमा हुन्छ भनिदिने तुषाराघात त भयो नि त, नागरिकलाई अहिले समस्या भइरहेछ नि त। किन के कारणले यो भएन? तपाईँहरूको त्यहाँ भएको सहमतिको जुन खुसियाली थियो त्यो हिसाबमा किन अगाडि बढ्न सकेन निर्माणको कार्य? भने त सबैभन्दा चाहिँ अहिलेको अवस्थामा सबैभन्दा पीडित म भन्नुभयो, मेरो भरमा। हजुर, मेरो भरमा। किनभने हरेक मान्छेहरू चाहिँ यो चाहिँ बाटो कारणबाट मोटरसाइकल लिएर धेरै चाहिँ मैले फोन आउने गरेको छु। त्यही भएर म चाहिँ त्यसलाई यदि चाँडै सघाउनु पऱ्यो भनेर घर गएर मैले नमस्ते गर्दै गएँ। अहिले चाहिँ एकदम तीव्र गरेँ, जो मन्त्रालयबाट सहमति भइसकेपछि हामीले यो अहिले तीव्र गरी बनाइरहेको होइन। हाम्रो तपाईँले गर्नुभएको पहललाई हामी सम्मान गर्छौँ, तर मेरो प्रश्न चाहिँ तपाईँहरू त्यहाँ बसेर अवसरसम्ममा काम हुन्छ भनेर जो सम्बन्धित सरकारका राख्ने मन्त्रालयको मन्त्रीज्यू, सरकार राख्ने प्रदेश सांसद, सरकार राख्ने प्रतिनिधि क्षेत्र नम्बर 3 को सांसदले त्यहाँ बोलेको कुरालाई जुन हिसाबमा अगाडि बढ्नु पर्थ्यो त्यो किन हुन सकेन? के कारणले त्यो बताउनुहोस्। होइन, यो कस्तो भयो भने अब पिच भनेको ढल हाल्ने बित्तिकै पिच गर्नु चाहिँ सम्भव हुँदैन। ढल निर्माण गरेको गरेकै छ, ढल नसिकन पिच बनाउनु अप्ठ्यारो छ होइन, त्यो सम्भव पनि भएन होइन। किनभने हिजो जस्तै चाहिँ खोला चाहिँ रोडमा खोला बगाउनु चाहिँ सम्भवै हुँदैन। त्यही भएर चाहिँ त्यो ढलको कारणले चाहिँ यो चाहिँ ढिलो भएको होइन। अनि त्यसपछि लकडाउनले पनि अलिकति चाहिँ उहाँहरू नत्र भने साथी चाहिँ उहाँ चाहिँ मन्त्रालयमा बोले अनुसार यथार्थ पिच चाहिँ यो चाहिँ 1-1.5 महिना अगाडि नै हुनुपर्छ। लकडाउनमा तपाईँको विकास निर्माणको काम कहाँ रोकेको छ सरकारले? लकडाउनमा भने सरकारले विकास निर्माणको कामलाई यथावत राख्ने नरोक्ने बताएको थियो। त्यो गत वर्ष पनि यो वर्ष पनि त्यो सरकारले त्यो भने पनि तर चाहिँ उहाँहरूले समयमा त्यो सामान ल्याउनु पर्ने स्थिति छैन। अहिले पनि अस्ति चाहिँ हामी लगातार उ भयो, झन्कर भयो, उहाँहरूले न मिसिन चलाउन सक्ने भयो, न चाहिँ त्यसको मान्छेहरू आउनु सक्ने भएन। त्यसपछि मैले घरिघरि फोन गरेर उहाँहरूले जसरी आउनु पऱ्यो भनेर हिजो मात्र पाइप हाल्ने काम झन् अन्त सायद अब 1-2 ठाउँमा सामान्य काम भएको अर्को पाइप हाल्न सकिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले समेत समयमै सडक बनाउने आश्वासन दिए, तर उनै मन्त्रीको बोली पनि झुटो साबित भएको छ। ठेकेदार कम्पनीलाई आखिर जनप्रतिनिधिले नै किन साथ दिइरहेका छन्? अब त अति भो सडक सबैले बनाउन तदारुकता देखाउने कि? अब एकैछिन विश्रामपछि दैवी प्रकोपलाई सधैँ हेलचेक्राइ गर्दा र दीर्घकालीन समाधानको बाटो तय नगर्दा वर्षेनी नागरिकले भोग्दै आएको पीडाबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। वर्षेनी नेपालमा हुने बाढी पहिरो तथा विपदलाई हेलचक्राइका रूपमा हेरिँदा ठुलो मानवीय र भौतिक पूर्वाधारमा क्षति हुँदै आएको छ। समयमै कार्ययोजना तर्जुमा नगर्नु, भौगोलिक बनावटको अध्ययन नगर्नु र बाढी पहिरो जस्ता विपद न्यूनीकरण सरकारको प्राथमिकतामा नपर्नुले हरेक वर्ष नागरिकले शास्ति बेहोरिरहेका छन्। वर्ष दिन बाढी पहिरो तथा विपदको बारे कुनै तयारी नगर्ने सरकार र सरकारवाला निकाय भने आपद विपद परेपछि मात्रै दौडधुप गरेको प्रष्टै देखिन्छ। यो हेरौँ रिपोर्ट। भनिन्छ दैवी प्रकोप बाजा बजाएर आउँदैन अनि यसलाई छेक्न र टार्न पनि सकिँदैन, तर पूर्व सावधानी सहितको सतर्कता अपनाउन सकियो भने मात्रै पनि जोखिम धेरै कम गर्न सकिन्छ। यसै पनि नेपाल भौगोलिक विविधताका कारण प्राकृतिक विपदको उच्च जोखिममै पर्छ। विश्वमै नेपाल जलवायु परिवर्तन जन्य जोखिमको
14औं नम्बरमा पर्छ। भूकम्पीय जोखिममा 11, बहुप्रकोपीय 20औं र बाढी पहिरो जन्य जोखिममा 30औं नम्बरमा पर्ने गर्छ। हरेक वर्ष बाढी पहिरो र डुबानमा 400 हाराहारीको मानवीय क्षति भइरहेको सरकारी तथ्याङ्कले देखाउँछ। यी मध्ये 100ले बाढी र डुबान र 300 जनाले पहिरोकै कारण ज्यान गुमाइरहेका छन्। तर हाम्रा संयन्त्र यी जोखिमको पूर्व आकलन गरी समयमै व्यवस्थापनमा कहिल्यै जुट्दैनन्। वर्ष दिन बाढी पहिरो र प्रकोपबारे कुनै छलफल नगर्ने र योजना नबनाउने सरकार होस् या अन्य सरकारवाला निकाय आपद विपद पर्दा मात्रै हतारिने र दौडधुप गर्ने परम्परा जस्तै बनेको छ। नागरिकको ज्यान गएपछि मात्रै तातिने सरकारको यो गम्भीर हेलचेक्र्या नै हो। जुन देशको सरकारले, जुन देशका शासकहरूले जनताको सेवा गर्न छोडेर शासकीय शैली अवलम्बन गरेका छन् र त्यो ठाउँमा चाहिँ के भने विज्ञानको कुरा सुन्दैनन्, हँसी मजाकको विषय बनाउँछन्। वैज्ञानिकहरू नजिक आए भएदेखि चाहिँ उनीहरूको कन्सिरी तातेर आउँछ र वैज्ञानिकहरूले भनेका कुराहरूलाई चाहिँ उनीहरूले उडाइदिन्छन्। त्यस्तो देशमा चाहिँ कन्स्पिरेसी थ्योरी भन्छौँ हामीहरू, यो षड्यन्त्रको सिद्धान्त चलिरहेको हुन्छ। अहिले हाम्रो देशमा त्यही भइरहेको हो। त्यसैले गर्दाखेरि हाम्रो पूर्व तयारी के हुन गयो त भन्दा कम्प्लिटली होपलेस भयो। पूर्व तयारी पनि विश्वमा 3 किसिमको अभ्यास गरेको पाइन्छ। पहिलो अभ्यास सामान्य ढङ्गले खेलाची गरे जस्तो गरिकन, गर्नका लागि गरिदिए भने जस्तो गरिकन झारा टार्ने किसिमले चाहिँ पूर्व तयारी गर्नेहरूको हालत हाम्रो जस्तै देशमा हाम्रो जस्तै हुन्छ। अलिकति त्योभन्दा ठिक्कै गर्नेहरूले हाम्रो जस्तो चाहिँ क्षति बिहोर्नु पर्दैन। त्योभन्दा पनि असाध्य राम्रो गर्नेहरू पनि छन्। असाध्य राम्रो, त्यसलाई अङ्ग्रेजीमा बेटर प्रिपेयर्डनेस भन्छन्। बेटर प्रिपेयर्डनेस गर्नेले इफेक्टिभ रेस्पोन्स पनि गर्न सक्छन्, त्यो प्रभावकारी प्रतिकार गर्न सक्छन्। हामीले हिजो सिन्धुपाल्चोकमा हाम्रो जे हालत भयो र अरूको भोलि अरू धेरै ठाउँमा हाम्रो यही हालत हुनेवाला छ। किन त्यस्तो हालत हुन्छ त भन्दा हामीले पूर्व तयारीलाई हामीले खेलाचीको रूपमा ल्यायौँ, पूर्व तयारीलाई हामीले चाहिँ मजाका रूपमा ल्यायौँ, पूर्व तयारीलाई हामीले केही पनि हो भन्दै भनेनौँ। यसलाई चाहिँ के भने यो दैवको लीला, दैवले चाहँदा बचाउला, दैवले नचाहँदा मार्ला, हामीले के गर्न सकौँला र जसो पर्ला त्यसै पर्ला भन्ने जस्तो प्रकारले सरकार चलिरहेको छ। सरकारको प्राथमिकताका अहिले क्षेत्रहरू फरक छन्, तपाईँले बुझ्नु भएकै कुरा छ। सरकारको प्राथमिकताको क्षेत्र आफ्नो सत्ता कसरी बचाउने, आफ्नो दर्जा कसरी बचाउने, आफ्नो आयु कसरी लम्ब्याउने, उसलाई त्यो मात्रै चिन्ता छ। जनता मरिरहेको, जनताले दुःख पाइरहेको, जनताहरू बगिरहेको, जनताहरू पहिरोले पुरिरहेको, गाउँका गाउँ सखाप भएको उसलाई मतलबै छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो बिहोरेका हौँ। पछिल्लो उदाहरण हेर्दा मनसुन भएर सिन्धुपाल्चोक लगायत देशभर मानवीय र भौतिक सम्पत्तिको क्षति हुँदा बल्ल सरकार तातियो। 2074मै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन बनाइयो। त्यसबाट उद्धार, राहत तथा विशेष टोली बनाउन पनि सकिन्थ्यो। यही विषयमा छलफल 3-4 महिना अघिदेखि नै बनाउनु पर्ने हो। तर देशभर बाढी र पहिरोले वितण्डा मचाएपछि मात्रै मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2078, विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078 पारित गरेको निर्णय सरकारले गर्छ। यो नै विडम्बना हो। यति बेला देश संघीयतामा गएपछि सङ्घ, प्रदेश र स्थानीय तहसँगै जिल्लामा पनि दैवी प्रकोप उद्धार समिति नै बनाइएको हुन्छ। त्यसले विपदको पूर्व आकलन गरी सोही क्षेत्रमा सतर्कता तथा कुनै जोखिम भइहाले पनि व्यवस्थापनमा जुट्नु पर्ने हो। तर यहाँ त योजना नै बन्दैन र बनाइँदैन, त्यो नै दुर्भाग्य हो। हाम्रो चाहिँ के भन्दाखेरि जब पर्यो राति कुनै जाति भने जस्तो खालको चाहिँ स्थिति छ। हेर्नुहोस्, हामीलाई चाहिँ मतलबै छैन। हाम्रो पूर्व तयारी हाम्रो कल्चरमै रहन्छ के, हाम्रो संस्कृतिमै छैन। हाम्रो चाहिँ के भने चालामाला जम्मै यस्तै छ। सरकार पनि त्योभन्दा फरक हुने खालको कुरा होइन। तर अरूभन्दा सरकार जिम्मेवार हुनुपर्ने। संविधानमा जुन कुरा उल्लेख गरेको छ, कानुनले जे कुरा भनेको छ त्यसअनुसार त सरकार चल्दै भए हुन्थ्यो नि, होइन? काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तो हिजो चाहिँ के भन्दाखेरि मान्छेहरू चाहिँ के भने त्यो बाढीको वितण्डाले, पहिरोको वितण्डाले गाउँका गाउँ चाहिँ के भने डुबेको र सखाप भएको एउटा स्थितिमा बल्ल बल्ल
2078 सालको मनसुनका निम्ति पूर्व तयारी र प्रतिकारी योजना बनाउनको निम्ति गृहमन्त्रीज्यूको अध्यक्षतामा बैठक बस्यो भन्ने समाचार सुन्यो। अब योभन्दा उदेक लाग्दो कुराहरू योभन्दा मजाकको कुरा के हुन्छ भन्नुहोस् त। यस्ता बैठकहरू कहिले बस्नु पर्थ्यो त भन्दा कमसेकम 2-3 महिना अगाडि बस्नु पर्थ्यो। 2-3 महिना अगाडि बसेर के चाहिँ को कहाँ कसरी तयार हुने, जनशक्ति को खटाउनु पर्ने जनशक्ति हो भने कसरी तालिम दिने, उनीहरूलाई तालिम मात्रै भएन उनीहरूलाई चाहिँ के भन्दाखेरि के सामग्रीले सुसज्जित गर्ने, त्यति मात्रै होइन त्यो एकदमै डरै मर्नु खालको चाहिँ स्थिति हुन्छ। उनीहरूले अरूलाई बचाउनु भनेर जाँदा आफै मर्न सक्छन्। त्यस्तो बेलामा मरिहाल्यो भनेदेखि चाहिँ उनीहरूको चाहिँ सन्तानको लागि वृत्तिका लागि के गर्ने, सन्तान वृत्तिका लागि के गर्ने, उनको लागि चाहिँ जीवन बिमाको कुराहरू होला, त्यसको लागि चाहिँ सोच्ने कि नसोच्ने, उनलाई प्रोत्साहन भत्ताको कुराहरू होला। सहरमा बस्नेले चाहिँ 100 रुपियाँ पायो भनेदेखि चाहिँ उनले दिनको 500 रुपियाँ पाउनुपर्ने हुन्छ होला। जसरी अहिले कोभिड-19 महामारीको सन्दर्भमा चाहिँ फ्रन्टलाइनरहरूले चाहिँ जसरी खटेका छन्, अहिले त्यसरी विपदको बेलामा सर्च रेस्क्यु र रिलिफका लागि, खोज उद्धार र राहतका निम्ति, समग्रमा भन्नुपर्दा यो रेस्पोन्सका निम्ति खट्नेहरू हामी त खट्न गइरहेका छैनौँ। देखेका छौँ सेनाहरू खटिरहेका छन्, देखेका छौँ सशस्त्र प्रहरीका मान्छे खटेका छन्, देखेका छौँ जनपद प्रहरीका मान्छे खटेका छन्। ती खटेका मान्छेहरू पुरा दिलका चाहिँ के भने अन्तर्मनदेखि खटेका छन् त, त्यो छैन नि। हेर्नुहोस् किन छैनन् त भन्दा उनीहरूलाई त्यस खालको प्रोत्साहन भत्ता पनि छैन, उनीहरूको जीवन बिमा गरिएको पनि छैन, उनीहरूको सन्तति वृत्तिका लागि केही गरिएको पनि छैन। यो समस्या चाहिँ के भन्दाखेरि यो हाम्रो कमजोरीको कुरा हो भन्ने मलाई लाग्छ। यो जम्मै पूर्व तयारीभित्र पर्छ। विपद विज्ञहरू भनिरहेका छन् विपद जोखिम न्यूनीकरण विज्ञानलाई मान्ने देशमा विपदको सामना गर्न सहज हुन्छ, तर विपदलाई सामान्य ठान्दा र हाँसी मजाकका रूपमा लिँदा नेपालमा धेरै मानिसहरूको हताहती भइरहेको छ। अझ गाउँघरमा विकासका नाममा भइरहेका डोजरे विकासले पहिरोको जोखिम उत्तिकै बढाएको छ। बिना योजना हातको इसारामा सडक विस्तार गर्दा मनसुन हुने बित्तिकै पहिरोको जोखिममा मानिसहरू परिरहेका छन्। हरेक वर्ष आउने यो समयलाई सरकारमा बस्नेहरूले कहिल्यै ध्यान दिँदैनन्। अझ विपद भयो भने लावा लस्कर नै लागेर उद्धार भन्दा पनि हेलिकप्टर सहयोग गर्न पुग्दा पीडितलाई झनै शास्ति हुने गरेको छ। यो वर्ष मनसुनको सुरुमै सिन्धुपाल्चोक, मनाङ, म्याग्दी, दाङ लगायतका अन्य जिल्लामा पनि बाढी पहिरोबाट ठुलो क्षति भएको छ। अझ बाढी र पहिरो आउने सङ्केत मौसम पूर्वानुमान महाशाखाले दिइरहेको छ। तराईमा डुबान, बाढी र पहाड र हिमालमा आउने पहिरोका कारण नेपालमा वर्षेनी हजारौं मानिसहरू विस्थापित हुन्छन्। केही दिन राहतका नाममा राजनीति पनि चल्छ, तर बिस्तारै विस्थापितहरू उही पालमुनि दुःख कष्ट झेल्दा समेत राज्यको ध्यान नपुगेका थुप्रै उदाहरणहरू देख्न सकिन्छ। अब सरकारले बेलैमा भौगोलिक अवस्थाको अध्ययन र आकलन गर्दै सोही बमोजिम सतर्कता, उद्धार र राहतको व्यवस्थापन गर्ने कि होइन भने बाढी पहिरोबाट क्षति भएपछि दौडधुप गर्नुको के औचित्य? यही प्रश्न आम नागरिकले गरिरहेका छन्। हो, सरकारले कहिल्यै समयमा योजना बनाउँदैन। घटनापछि हतार गरिने निर्णयले जनताले दुःख पाइरहेका छन्। दैवी प्रकोप सम्बन्धी काम गर्ने सरकारी निकायले काममा ध्यान दिने कि सधैँ तलब र भत्ता मात्रै खाने? यो प्रश्न आम जनताको तर्फबाट सरकारी निकायलाई नै। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नै मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।